सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। समसामयिक राजनीतिका सन्दर्भमा छलफल गर्न भन्दै भोलि बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाउनु भएको हो। पछिल्लो समय राजावादीहरूले देशैभर आन्दोलनलाई तीव्रता दिएको विषयमा केन्द्रित रहेर छलफल गर्न संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई भोलिको छलफलमा डाकिएको छ। राजावादीहरूको प्रदर्शन, कोरोना रोकथामका लागि भइरहेका प्रयास, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले घोषणा गरेको आन्दोलनसहित अन्य राजनीतिक विषयमा छलफल हुनेछ। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाई। अहिलेको समयमा के छ त राजनीतिक सरगर्मी के विषयमा हुन्छ, दलहरूका बीचमा ब्रिफिङ गर्ने हो, संसदमा भएको दलहरूका बीचमा, अनि पछाडि उहाँहरूको सुझाव के छ त्यो लिने। राजावादीहरूको प्रदर्शन बढ्दै गएपछि सर्वदलीय छलफल आवश्यक रहेको मुख्य राजनीतिक दलहरूले बताउँदै आएका थिए। गणतन्त्र विरोधी शक्तिहरूको चलखेल बढेको र ठूलो सङ्घर्षपछि प्राप्त राजनैतिक उपलब्धिलाई उल्ट्याउने दुष्प्रयास भइरहेको भन्दै विभिन्न राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमा सुरुवाती प्रतिक्रिया दिइसकेका छन्। यस्तै राजावादीहरूको प्रदर्शन चर्कदै जानुमा मुख्य कारण सरकार नै रहेको समेत विभिन्न दलका नेताहरूले आरोप लगाउँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले ट्विट मार्फत राजावादीहरूले ओली सरकारको कुशासनको धमिलो पानीमा माछा मार्ने प्रयास गरिरहेको टिप्पणी गर्नुभएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको कार्यशैलीका विरुद्ध आउँदो 29 गते देशव्यापी विरोध कार्यक्रम गर्ने घोषणा गरिसकेको छ। भोलिको बैठकमा प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई मनाउने प्रयास स्वाभाविक गर्नुहुनेछ। भोलिको सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई बोलाइएको बताइए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नबोलाइएको पार्टीका एक अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले बताउनुभयो। आज मात्रै राप्रपाले राजसंस्था माग सहितको आन्दोलनलाई राप्रपाको पूर्ण साथ रहेको बताएको छ। अहिलेसम्म राजावादीहरूले विभिन्न संघ-संस्थाको नाममा प्रदर्शन गर्दै आएका छन्। कतिपय स्थानमा राप्रपाले आफै प्रदर्शन समेत गरेको छ। नेपाली रेडियो नेटवर्कसँग कुरा गर्दै डाक्टर लोहनी अब सबैलाई एकै ठाउँमा केन्द्रित गरी बृहत राष्ट्रवादी प्रजातान्त्रिक नागरिक मोर्चा बनाएर देशैभर प्रदर्शन गरिने बताउनुहुन्छ। अब हाम्रै बारेमा कुरा गर्ने होला, किन बोलाउँथ्यो होला हामीलाई? जनस्तरबाट त्यसको आवाज उठाउने क्रममा त्यसको लागि चाहिँ औचित्य साबित गर्ने र नेपालको लागि अहिले आवश्यक छ भन्ने क्रममा हामी निरन्तर रूपमा लाग्छौँ। समान विचारधारा भएका, समान दृष्टिकोण राखेका सबैसित मिलेर जाने हो। सबैसित मिलेर हामी जान्छौँ। जस्तो कतिपय ठाउँहरूमा त हामी आफैले पनि गरिराखेका छौँ, कतिपय ठाउँमा उहाँहरूले गरेकोमा हामीले सहयोग गरेका छौँ, अथवा हामीले गरेको उहाँहरूले सहयोग गर्नुभएको होला। त्यसैले चाहिँ सहकार्य गरेर जाने हो र एउटा वृहत राष्ट्रवादी प्रजातान्त्रिक नागरिक मोर्चा अलायन्स बनाउनुपर्छ। नेकपा भित्रको विवाद उत्कर्षमा पुगेकै बेला प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको छ। नेकपा भित्रको आन्तरिक किचलो लामो समय चल्दा सरकारका काम कारबाही प्रभावहीन बन्दै गएको र यसै मौकामा गणतन्त्र विरोधी शक्ति सलबलाएको टिप्पणी हुँदै आएको छ। भोलिको बैठकमा पनि दलका नेताहरूले यसै सन्दर्भमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने तयारीमा छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर सञ्क्षिप, साथमा खबर सहयात्री गोमा परियार। नेपालमा कोरोनाको संक्रमणबाट निको हुनेको संख्या 2,27,000 नागेको छ। आज थप 1,628 जना संक्रमित डिस्चार्ज भएसँगै निको हुनेको कुल संख्या 2,27,433 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 1,014 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,41,995 पुगेको छ। हाल देशभर 12,948 जना सक्रिय संक्रमित रहेका छन् भने 527 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै संक्रमणबाट नेपालमा आज थप 20 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 1,614 पुगेको मन्त्रालयले जनाएको छ। संसद सचिवालयले संसद बैठकको तयारी थालेको छ। संवैधानिक व्यवस्था अनुसार पनि आगामी पुस 14 गते अघि सरकारले संसद आह्वान गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकाले पनि सचिवालयले तयारी थालेको हो। तर बैठक कहिलेदेखि सुरु हुन्छ भन्ने बारेमा भने सरकारको पक्षबाट कुनै जवाफ आएको छैन। कांग्रेसको पदाधिकारी बैठकले केही दिन अगाडि तत्काल संसद बैठक बोलाउन सरकारसँग माग गरेको थियो। संवैधानिक बाध्यता र प्रतिपक्षीको दबावका कारण पनि चाँडै नै संसद बैठक सुरु हुने भएपछि सचिवालयले सरसफाई सहितको व्यवस्थापकीय काम गर्न थालेको छ। दुई देशबीचको व्यापार सहजीकरण गर्न नेपाल र भारत संयुक्त बिजनेस फोरम गठन हुने भएको छ। आज सम्पन्न नेपाल भारत वाणिज्य सचिव स्तरीय व्यापार तथा लगानी सहजीकरण सम्बन्धी संयन्त्र आईजीसी बैठकमा यस्तो समझदारी बनेको हो। भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा व्यापार एवं वाणिज्य क्षेत्रका प्रमुख एजेन्डामा भएका प्रगतिबारे समीक्षा गरिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले युरोपियन युनियनले जारी गरेको स्टेटमेन्ट स्वागतयोग्य भएको बताउनु भएको छ। पछिल्लो समय नेपालले नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनर्संरचना गर्नका लागि ड्राफ्ट तयार गरी संघीय संसदमा छलफल भइरहेको छ। नेपाल र चीनले भोलि संयुक्त रूपमा सगरमाथाको उचाइ सार्वजनिक गर्ने भएका छन्। नापी विभागले आज पत्रकार सम्मेलन गरेर यस्तो जानकारी गराएको हो। नेपालका तर्फबाट पनि यसअघि सगरमाथाको उचाइ मापन गरिएको थियो। दुवै तर्फका अधिकारीहरूले भोलि संयुक्त रूपमा उचाइ सार्वजनिक गर्ने भएका छन्। गृह मन्त्रालयले गरेको प्रहरी अतिरिक्त महानिर्देशक एआईजी बढुवा सिफारिस विरुद्ध प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा रहेको बढुवा सिफारिस समितिले प्रहरी नायब महानिर्देशक डीआईजी विश्वराज पोखरेललाई एआईजीमा बढुवा गर्न 15 मङ्सिरमा सिफारिस गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको दबावमा विश्वराजलाई ब्यासबाट एकल बढुवा गर्दै महानिर्देशक बन्ने प्रतिस्पर्धा अन्त्य गरिएको भन्दै समितिमा उजुरी परेको हो। राष्ट्रिय मानवाधिकार आयोगले गत आर्थिक वर्षको अवधिमा नेपालको मानवाधिकारको अवस्थामा सुधार हुन नसकेको निष्कर्ष निकालेको छ। सो अवस्थामा सुधार गर्नका लागि आयोगले सरकारलाई संवेदनशील बन्न आग्रह पनि गरेको छ। सो वार्षिक प्रतिवेदन आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई पेश गरिएको छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्यहरूले आयोगको प्रतिवेदन छाप्ने संस्थालाई कारवाही गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय गलत भएको निष्कर्ष निकालेको छ। मन्त्रालयले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, एनसीई नेपाल र ग्लोबल एक्सन नेपाललाई शिक्षा मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गरेको भन्दै कारवाही गर्न सिफारिस गरेपछि आयोगका 13 सदस्यले त्यसको विरोध गरेका हुन्। कतार प्रहरीमा जान राहदानी र रकम बुझाएकालाई सम्पर्कमा आउन वैदेशिक रोजगार विभागले आग्रह गरेको छ। वैदेशिक रोजगारीको लागि कतार प्रहरीमा पठाइदिने भन्दै विभागको पूर्व स्वीकृति बिना गैर कानूनी रूपमा अन्तर्वार्ता लिने म्यानपावरमा कागजात तथा रकम बुझाएकालाई सम्पर्कमा आउन विभागले आग्रह गरेको छ। बलात्कार सम्बन्धी मुद्दामा विवादास्पद धर्मगुरू सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको छ। आज न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सरकारको अभियोग दावी नठहर्ने उल्लेख गर्दै गिरीलाई सफाई दिएको हो। जिल्ला अदालत सुनसरीका श्रेष्ठदार नगेन्द्र प्रसाद पोखरेलले सिद्धबाबाले सफाई पाउने ठहर भएको जानकारी दिनुभएको छ। मानवाधिकार तथा शान्ति समाजले आणविक हतियार निषेध सन्धिलाई छिटो अनुमोदन गर्न र आणविक अस्त्र रहित विश्वको लागि आग्रह गर्दै काठमाडौँ स्थित 9वटा दूतावास अगाडि धरना तथा प्रदर्शन गर्ने भएको छ। समाजले शुरू गरेको विशेष अभियान अन्तर्गत सो प्रदर्शन गर्न लागि संस्थाले जनाएको छ। मङ्सिरसम्म लाइसेन्स नवीकरण गर्दा जरिवाना नलाग्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले यस्तो निर्णय गरेको हो। यातायात व्यवस्था कार्यालय ठूलो भर्याङले नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार लाइसेन्स नवीकरणमा लाग्ने जरिवाना छुट मङ्सिर मसान्तसम्म भएको सूचना जारी गरेको छ। लोकसेवा आयोगको सर्भर ह्याक गरेर परीक्षार्थीलाई जथाभावी एसएमएस गर्ने घटनाका 2 आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। लोकसेवा आयोगको सर्भर ह्याक गरी 9000 जनाको टेलिफोन नम्बरमा जथाभावी एसएमएस गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले काठमाडौँ र पोखराबाट एक जनालाई पक्राउ गरेको हो। विश्वभर कोरोनाको संक्रमणबाट 15,44,000 बढीको मृत्यु भएको छ भने 4,67,10,173 जना निको भएका छन्। यस्तै 6,74,32,433 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्। यसैबीच रसियाले नागरिकलाई कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाउन शुरू गरेको छ। सुरुमा राजधानी मस्कोका सर्वसाधारणलाई यो सेवा उपलब्ध गराइने जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेफले 9औं राष्ट्रिय खेलकुदका विषयमा निर्णय गर्न राष्ट्रिय खेलकुद संघलाई छलफलमा बोलाएको छ। राखेफले कोरोना महामारीले प्रभावित बन्ने देखिएको 9औं आयोजनाको सम्भावना र तयारीका विषयमा छलफल गर्न राष्ट्रिय खेल संघलाई बुधबार छलफलमा बोलाएको छ। र खेलकुद मैदान निर्माणका लागि सप्तरीमा आएको बजेटमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुर्पयोग अनुसन्धान आयोगले निर्माण कार्यमा संलग्न 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जिल्लाको शम्भुनाथ नगरपालिका 1 स्थित खाडो खोला स्थित खेलकुद मैदान
निर्माण मर्मत सम्भारका लागि खेलकुद मन्त्रालयबाट आएको बजेटमा 2,75,623 थप गरी उपभोक्ता समिति र प्राविधिक कर्मचारीले फर्जी बिल भरपाई पेश गरेको पाइएपछि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।